ठिटो देखिने गाउँ चाहिँ हाम्रो घर हो। त्यहाँदेखि तल झरिसकेको छु। हामी चाहिँ केरा काट्न, हामी चाहिँ आइसकेका छौँ केरा काट्न केरा बारीमा। ए केरा लेङमा पाइ यो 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 अङ्कलको एउटा एक थाना ल्याइदिए है। धेरै भयो त्यो चाहिँ अङ्कलको। यो यसरी केलाउँदै हुनुहुन्छ, यस्तरी यो फाल्यो भने चाहिँ हल्का हुन्छ रे, दन्दा गर्म हुन्छ। म चाहिँ गाई चाहिँ बसिरहेको छु। मैले चाहिँ बाजेको एउटा मकै चोरेर खाएको छु। बाउ छोरी भन्दै अहिले त आमा छोरा जस्तै देखिँदो रहेछ। एक मात्रै पुल हो यो। माझी बाङ्रो ऐसिली फर्कले जोडेको आङ्खाला भयो, त्यहाँपछि चाहिँ यो दुई आङ्खाला आफै सिलाएको थियो रे। होइन यो केरा त म एकतर खाने। यो भारे चाहिँ हामीले माथि गाउँ लग्ने हो, माथि गाउँ टोकुटिलो हाम्रो बारीमा फले काँक्रा रे। अस्ति हामीले खन्ने बेला राखेका थियौँ। तिन चार थाना दिएको छ अझै, तिन चार थाना। नमस्ते, नमस्कार सबैजनालाई स्वागत छ अनि गुड मर्निङ पनि। आज पनि हजुरकोमा सधैँ झैँ गरेर नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु भने म माथिटो देखिने गाउँ चाहिँ हाम्रो घर हो। त्यहाँदेखि तल झरिसकेको छु। हामी चाहिँ केरा काट्न आएको गाइज। बारीमा केरा पाकेको छ भन्नुभएको थियो, त्यही भएर चाहिँ आएको थिएँ। अनि देख्न सक्नुहुन्छ बाटो चाहिँ यही हो। यहाँदेखि सुरु भएको बाटो चाहिँ त्यहाँ गएर एकदमै उकालो सहित हाम्रो गाउँ हने उभो गएर माथि माथिको रातो वनकातिर पनि अझै माथिको नाङनाङ वन काटेर उता गइसके, क्रस गरिसकेपछि बल्ल जलजला फेरि यति बेसी नै ओह्रालो भएर भेटाउँछ गाइस। हजुरहरू पनि आउन सक्नुहुन्छ। हामी सबैजना जाने गाइस, हामी चाहिँ आइसकेका छौँ केरा काट्न केरा बारीमा प्रवेश गरिसकेका छौँ भने हाम्रो केरा कति छ हेर मै त गाइस। डोको यहाँ फाल्छौँ भएको छ बुढाले। अनि केरा चाहिँ यहाँ रहेछ एक थाना। त्यति राम्रो त छैन रहेछ केरा घारी, मर्मतै गरेको छैन रहेछ, पालन पोषणै गरेको छैन रहेछ, खाने मात्रै आँ गरेको रहेछ सुनिलले। यो दुईवटा भयो, दुईवटा थाना, त्यो तिन थाना भयो, उटोलाई एउटा रहेछ, त्यो चाहिँ चार थाना, चार थाना, चार थाना, एक थाना चाहिँ चोरले काट्दैछ। पाँच थाना थियो रे, एक थाना चाहिँ चोरले खाएछ है गाइसहरू। हाम्रो केरा केरा ढलाँदै हाम्रो गाइसले यता ढल्यो। ए केरा चोरो छ है, पाएको छ खाएछ, यो चाहिँ चोरो छ है, चोरेर लगेछ होइन, यत्रो चोरो छ, यसमा चाहिँ चोरेर खाएछ, सानसानो रहेछ है। ए केरा लेगमा पाइन्छ, हामी धेरै लेगमा छौँ नि त गाइस, त्यही भएर चाहिँ केरा त्यति ठुला कोसा हुँदैन रहेछ। फाइनली फेरि अर्को रुख पनि ढलान लागिसकेका छौँ। यो चाहिँ अलि ठुलो छ, बिस्तारै है, यो चाहिँ अलिक ठुलो रुख छ, सुनिलले काट्दै हुनुहुन्छ। अलि चाप्ला नि, जोरसँग बाँध्छ नि, यो त काम त अराउन सक्थ्यो। यो सबभन्दा ठुलो थाना यही रहेछ, अरू त सिन्चेना छ। यसले त चाह्यो भने त हाम्रो दस बाह्र रुपियाँ खसा बेच्छन् होइन, चाह्यो भने त यसले त कति रुपियाँ गर्छ बुढी। यो यौ यौ माछि पऱ्यो, माछि जालेमा म त परे केरा गाडीको माया जालेमा। या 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 कति थाना छ अरे, कति कस के छ, एउटामा झन्डै बाह्रटा हुँदो रहेछ होइन, छ एक दुई तिन छ, एक छ रहेछ, छवटा, चारमा छ, छवटा रहेछ, मैले देखिसकेँ तपाईँले, धेरै काम छ, काङ्गी रहेछ गाइछ, यो चाहिँ चार काङ्गी छ, सानसानो छ, अलिक छिपिया छ होइन,
यो अलि छिप्पिएको रहेछ, पहिला बिएको रहेछ। अनि एउटा कहाँ पठो? एउटा माथि। अब यो काटछौँ हामी चाहिँ। फाइनली गाइस, सुनिलले ऊ तलको केरा चोरिकन लिएको छ तपाईँहरूले। तपाईँहरूले के भन्न चाहनुहुन्छ गाइस भने, यो चाहिँ हाम्रो अङ्कल कान्छा अङ्कलको एउटा एउटा एक थाना ल्याइदिए है भन्नुभएको थियो हजुरहरूलाई। मेरोमा त बसकै छैन होला होइन, कान्छा अङ्कलको ऊ यति घरमा लगाउनु भएको छ कि यो तलको घर छ नि त्यहाँ मकै बारी, कस्तो ठुला ठुला छ हेर्नुहोस् त कति राम्रो छ है। सुनि सुनि चोरेको भने टक्क अङ्कललाई चाहिँ खाली छ भने ल्याइदेऊ न त भन्नुभयो, अनि ल्याइदिन लाछौँ। कान्छा अङ्कलको दोकाने अङ्कलको हो यो चाहिँ है गाइसहरू। अनि गाईजीहरू यस्तै हो, यति ल्याएर आएका छौँ। अर्को गाई चाहिँ यहाँ बसेको बसेछन्, म दुई फर्ने। ओहो, केरा त यति धेरै भयो, त्यो चाहिँ अङ्कलको, यो अनि यो अनि पर पनि यतिको चाहिँ हाम्रो हो। हाम्रो चाहिँ सानसानो छ, सबभन्दा ठुलो अङ्कलको छ क्या अनि छैन, यो झन् नै बराबर छ। त्यो त बराबर होला, हाम्रो त्यो अङ्कलको बराबर छ। हाम्रो अब ठुलो रुख पनि छैन रहेछ, अब त सानसानो छ। अबको त बेयो भने पनि, केरा बेयो भने पनि सिटले खाएर इद्रिएको छ, झन् काला गराइदिन्छ। अबको त स्वाद हुन्न, आजभोलि चाहिँ राम्रो हुने हो गाइस। हाम्रो केरा यति भइसकेको छ, ताको भने हजुरहरूलाई दिने छौँ है। आउनुहोस्, चाहिँ यसरी केलाउँदै हुनुहुन्छ, यसरी यो फाल्यो भने चाहिँ हल्का हुन्छ र दन्दा गरम हुन्छ भनेर नुन लगाइदिने। यहाँ झन् छिटो लाग्छ कि, यहाँबाट दन्दा लाग्छ। आमाहरूले पहिला दन्दाबाटै बोकेर लग्थे, पछि यो सिस्टम चाहिँ मैले ल्याएको, किनभने त्यो दन्दा किन बोकेर लग्नु भनेर क्या सिस्टम। अङ्कलको चाहिँ यस्तै लगिदिने अरे, हाम्रो चाहिँ यस्तो गराउँदैछौँ। कान्छा अङ्कलको चाहिँ यस्तै लगिदिने अरे, उहाँहरू आफै बनाउनुहुन्छ, हामी चाहिँ हाम्रो चाहिँ यस्तो बनाएर लगिदिने छौँ है गाइसहरू। यो चाहिँ यो पनि हो हाम्रो, यहाँ पनि रहेछ त ठुलो, यो पनि हो हाम्रो, त्यो चाहिँ अङ्कलको, अङ्कलको मैले बोक्दिने होइन होइन, एउटा त्यो ढलेको एउटा पार्क त्यहीले भन्नुभएको, त्यतिकोले होइन, त्यहीले भन्नुभएको एउटा चोरले छैन, एउटा त चोरेको जठो। त्यो त हाम्रै गल्ती पनि पाकेको रहेछ होइन, लिनुमा आएपछि त अब पाकेपछि त जसले पनि खान पायो होइन। पाकेको फल त सबैले आँखा लाग्छ। ग्यास मैले चाहिँ झोला नै लग्दैछु केरा। सुनिलले चाहिँ तल हाम्रो केरा चाहिँ यस्तै छराङ गरेर लग्या छ, अङ्कलको फेरि माथि यस्तै यस्तै जिउँदै लग्दै खाम, आफै चुडाएर गर्नुहुन्छ भनेर। हाम्रो चाहिँ तल छ भने अङ्कलको माथि छ गाइसहरू। अब हामी जान्छौँ, अब यहाँ आराम पनि गर्छौँ। हाम्रो केरा यस्तो छ गाइस, अलि राम्रो बनाउन के गर्नुपर्छ, मलजल धेरै हाल्नुपर्छ, यसलाई कस्तो खालको मल चाहिन्छ कमेन्ट पनि गर्नुहोला हो। म चाहिँ गाइस यहीँ बसिरहेको छु, मैले चाहिँ बाजेको एउटा मकै चोरेर खाएको छु, अनि भोक लागेको त छैन तर पनि कौलो होला भनेको भस्समै छिप्पिएको रहेछ। एउटा कोसा चोरेको जे मकै भाचेर हेर्नुहुन्छ भने सरी है भन्नु, बाजेको मकै चोरेर खाइरहेको छु बाजे, हजुरलाई भेटे भने भन्छु हो, एउटा कोसा खाइदिएको छु। म त कस्तो हेर्नुसम्म है आज त आमा। अब हामी जान्छौँ, म चाहिँ कत्ताको झोलानको बोक्छु, सुनिलले डोकोको मकै खाइसक्छु र जान्छु, सकेन भने चाहिँ घर लग्छु खाने हो। फाइनली गाइस हामी चाहिँ जाँदैछ, मेरो झोलानो के छ तपाईँहरू देखिसक्नु भएको छ होइन, सुनिलले चाहिँ एक डोको बोकिरहेको छ, जिताएको छ सुनिल, जिताएको छ। म कहाँ छु र, म त देखेको छैन तिम्रो भिडियोमा, यी त यता छ, जिताएको छ,
कसम जुत्ता छैन मलाई तिमीले थाक्यो भने यहाँ बस बोकेर लग्छु म जान्छु जाँदैछौँ केराबारीलाई छोडेर गाइस हामी चाहिँ माझीबाङको कादुरी संस्थालाई दिएको पुलमा आइसकेका छौँ भने बुढाले चाहिँ त्यहाँ जुटामा जुका पसा छ रे कस्तो मान्छे हो भिडियोमै कपडा खोलिदिन्छ त यो भन्न त कति भारी बोक्छ यो मान्छेले नाटक गर्यो गाइस यति भारी छ हामीले चाहिँ भारी बिसाएका छौँ भने अब जान्छौँ हामी यो पुल तरेर सरर र माथि माझीबाङ गाउँ हेर्नुहोस् त माथि त्यहाँ हो हाम्रो गाउँ त आम्बो कम त छ गाई सुन्छ अरे झरनाको भाइ पनि सुकिसकेछ आजकल त यो पनि राम्रो खस्छ क्या झरना चाहिँ फुल जस्तै नानीको मन फुल्लै फुल्लै गीत गाइकन के गरेको बड्डा र बड्डी दुईजना चाहिँ हामी अहिले माझीबाङ तिनको पुलमा आएका छौँ बुढी चाहिँ एक बार केरा बोकाइदिएको रिसाएर कस्तो हालतमा छ होइन बाटे कत्ताको झोला न गोरा आदि छ त एक झोला छ सिन्चिनाको छ बाटे हाम्रो केरा मेरो झुङ्गा कस्तो छ है बोकाको धारी जस्तो भएको छ यता पनि काट्ने भएछ को बड्डा देखिन्छ को बड्डी देखिन्छ हेर्नुहोस् है गाइस अस्तितिर त बड्डामा बाउ छोरी भन्थ्यो अहिले त आमा छोरा जस्तै देखिँदो रहेछौँ हामी होइन कस्तो बड्डी भएछ अहिले मेरो आमा छोरा जस्तो देखिन्छ फाइनली गाइस हामी चाहिँ केही समयको विश्रामपछि आरामपछि फेरि पुल क्रस गर्दैछौँ गाइस सबैजना जोडिनु होला हाम्रो पुल हाम्रो गाउँमा जाने एक मात्रै पुल हो यो माझीबाङ र ऐसिली फर्कले जोडेको छ यो पुलले चाहिँ अनि हामी चाहिँ जाँदैछौँ गाइस यो चाहिँ सुनछरी झरनाको भाइ हो रे सुनछरी झरनाको त्यसको झरना खस्ने चाहिँ लुङ्ग्री गाउँपालिकामा खस्छ त्यसको मुहान चाहिँ सुनछरी गाउँपालिकाको हो हेर्नुहोस् यो पनि सुनछरी गाउँपालिकाको हो यो पनि दामी छ है सुनछरी झरनाको भाइ हो रे गाइस यो फेरि हेर्नुहोस् आउनुहुन्छ दामी छ सुन्छ अरे झरनाको भाइ तिन आङ्खले भाइ छ तिन आङ्खले हेर्नुहोस् गाइस तिन आङ्खले कसरी तिन आङ्खले भयो त भनेपछि तपाईँहरूलाई देखाइदिन सक्छु चाहन्छु तल एक आङ्खला यो भयो त्यहाँपछि यो दुई आङ्खला हेर्नुहोस् है यो चाहिँ एक आङ्खला भयो त्यहाँपछि चाहिँ यो दुई आङ्खला यो चाहिँ तिन आङ्खला भनेपछि तिन आङ्खले चाहिँ हाम्रो गाउँमा झरना छ गाइस त्यो सुनिल हुई पनि होला अरे भारले जिताएको बेला जाने यसरी आउँदैछु तल हेर्नु सेतो खोला गाइस हेर्नुहोस् गाइस हाम्रो पुल यति लामो छ त्यहाँबाट सरर झोलङ्गे पुल टक्क यहाँ छ यति लामो पुल छ कि हाम्रो गाउँमा पनि हजुरहरू पनि आउन सक्नुहुन्छ गाइस ओइ गएको मैले हानिदिन्छु तिमीलाई के गोप्रो
रोप्नु भनेको पानीमा लाउँदा पनि हिँड्दै त्यत्रो सानो हुन्छ होइन, त्यो वाटर प्रुफ हुन्छ, त्यो पानीभित्र लाउँदा पनि त्यो बाख्रा चलाउँदा भयो, त्यो पानीमा हालेको केही हुँदैन, म त बाख्रा झराइनु। घाम लागिरहेछ, एक बोराको झोलामा बोकेको छु केरा, त्यो झोला पनि आफै सिलाएको फेरि होइन, यो केरा त म एकल खाने हो। हुन्छ तपाईँहरूले त्यो डोको डोकोटा झन् ठुल्ठुल छ, त्यसलाई सानो सानो छ, सानो सानो भयो भने धेरै छ होइन, त्यति त्यति पुग्दैन भयो होइन। अब हामी आधी बाटो आइसकेका छौँ, आधी बाटो पुग्न बाँकी छ, घाम लागेको छ, जाँदैछौँ यसले पनि जिताएको छ मलाई, त्यत्रै धेरै पो छ त, जोख्ने हो भने त 2 किलोभन्दा बढी पो छ होइन, अझ त्यही माथि काट्छौ होइन, जाने माथि बसौँ त्यति बिस्तारै मकै बारी भात जाउँ, हामी जानुपर्ने त अझै चाहिन्छ, यहाँ पुरानो घरमा आएका छौँ, यहाँबाट अब थोरै छ होइन, मेरो बुढाले चाहिँ यत्रो भारी बोक्नु भएको छ, म चाहिँ कट्टामा बोकेको छु, तपाईँले देखिसक्नु भएको छ, ए झोलामा मैले सिलाएको थिएँ, अनि यही भारी चाहिँ, यो भारी चाहिँ हामीले ऊ माथि गाउँ लग्ने हो, माथि गाउँ टो गाउँ, अझै त्यहाँ पो छ कि उकालो छ, यस्तो ठाउँ छ, कति धौ छ गाइज, त्यही माथि भडौको महिना घाम कस्तो पिरो न पिरो पोलेको छ, हामी चाहिँ जाँदैछौँ है गाइज है, फाइनली गाइज हामी चाहिँ बाटोमा जारी गरेर बुढोले एउटा मकै बारीतिर काँक्रा खुवाउन अघि नै काँक्रा खानेछन्, ओइ हामी चाहिँ घर जाँदै गर्दा हाम्रो पाटा ऊ त्यो हो नि त, त्यहाँ दुईवटा पाटा छ, त्यहाँ मकै चाहिँ बनिओले खासेको छैन, हेरेर आउनु भन्नुभएको थियो, अन्त हेर्न गएको मान्छेले त मकै पो चोरेर ल्याएछ, ल अनि चोरेको त भात्ने होला, भात्ने हो त्यो, त्यतिकै हेर्न जानु लाग्छ, हामी चाहिँ यो दुइटा पटा चाहिँ हाम्रो त्यो ऊ त त्यो रोमा सुकिन लाग्छ, हामी चाहिँ अब जान समय गाई अझै पुगेका छैनौँ घरमा, अझ माथिको पाटामा हेर्ने छ, माथिकमा हेर मकै भन्नु हाम्रो बारीमा फले काँक्रा रे, अस्ति हामीले खन्ने बेलातिर राखेका थियौँ मकै खन्ने बेलातिर राखेको, यो काँक्रा चाहिँ यस्तो फलो छ हेर्नुहोस् त, पुरै फुटबल जस्तो बल जस्तो है कि होइन, यस्तो पुरै काँक्रा के काँक्रा, यो पनि पुर्ख्याउने काँक्रा होला कि, मैले पनि आजै पहिलोचोटि देखेँ, हेर्नु त यो टमाटर हो कि काँक्रा, काँक्रा हो कि पहिलोचोटि देखेँ, त्यसको फल खै एउटा खाएर हेर्छ, यही भित्र हेर्नु पुरै काँक्रा हो कि, अङ्कलको किरा दिन अङ्कलको काकाको गरी दिन्छौँ, अब हामी तिन चार खाना दिएको छ, अझै तिन चार खाना अझै दिएको छ, हामीहरू चाहिँ घर आइपुग्यौँ, ल झोला
अनि केरा मैले चाहिँ भित्र राखिसकेँ, काकाको पनि दिइसकेँ, मैले त त्यो पनि बिर्सेको छु, नानीले त बनाइसकेको छ भिडियो काकालाई पनि केरा। अङ्कलले मलाई बिस्कुट खा भनेर दिनुभयो, बोक्नु त मैले बोकेँ कि नानीले पाइयो, बिस्कुट खाने रे भोक लागेको होला खाऊ भन्नुभएको। अनि हामी चाहिँ घर आइपुग्यौँ गाइस, हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लास्टसम्म हेर्नुभएको सबैजना धन्यवाद। आजको भ्लग यहाँनिर तुङ्गे घोषणा गर्दै अर्को भ्लगमा पस्तो धुने बाचा गर्दै अहिलेको भ्लगबाट बाई बाई मिस यु अल भन्न चाहन्छु है गाइस। लास्टसम्म हेरेकोमा एकदम हृदयदेखि नै धन्यवाद छ हजुरहरूलाई, बाई बाई।